Hello everyone, this is Yogi from Board Game Nepal, your game host. So today is a new game called Can't Stop, where I'll show you the game box first. So this is how the box is. These are the components, where these are the player trackers and these are the guides, where there are 3 guides given. Apart from that, there are 4 dice having numbers ranging from 1 to 6. So coming to the history of the game is designed by Sid Saxon during the year 1980. 1981 मा चाहिँ यो गेमलाई बेस्ट गेम अफ द इयरको नोमिनेसन्समा आएको थियो. त्यसको नाम चाहिँ स्पिड यार्स हो, विच इज इन जर्मनी एभ्री इयर. अब कमिङ ब्याक टु द गेम प्ले, अब दिस गेम क्यान बी प्लेड बिट्विन 4 पिपल एन्ड ड्युरिङ यर टर्न you can do 1 out of 2 actions. 1 is basically rolling the dice. Number 2 is I'm done with my turn. I give the dice to another person and that's when the अर्को मान्छेले खेल्नुहुन्छ. अब मैले चाहिँ के गर्छु, आफ्नो टर्नमा मेरो टर्न आउँदाखेरि मैले के गर्छु, मैले रोल गर्छु डाइस. अब मैले रोल गर्दाखेरि अब यहाँ यो नम्बर्स आयो है. अब यो नम्बर्समा हेर्नुहुन्छ भने मैले प्यार्समा लिन पर्यो. अब मानौँ कि मैले यो 2टा प्यार बनाएर लिन सक्छु अथवा यो 2टा प्यार गराएर लिन सक्छु. अब मानौँ कि मैले यसरी गरेँ. अब मेरो टोटल स्कोर कति छ, 3 + 2 5. भनेपछि एउटा क्लाइम्बरलाई चाहिँ मैले 5 मा राखिदिन्छु, माउन्टेन नम्बर 5. सिमिलरली अझै एउटा ट्र्याकर चाहिँ मैले 11 मा राखिदिन्छु. बिफोर द्याट मैले यो माउन्टेन्सको बारेमा भन्न भने देयर आर डिफ्रेन्ट माउन्टेन्स रेन्जिङ फ्रम 2 to 12. अझै एउटा कुरो नोटिस गर्नुहुन्छ, नम्बर 7 चाहिँ सबभन्दा लामो छ, नम्बर 8 र 6 चाहिँ त्योभन्दा सानो, अरू चाहिँ अझै झन् सानो भइरहेको छ. अब मेरो टर्नमा चाहिँ याद राख्नु, आई क्यान ओन्ली रोल इन प्यार्स. अब पछि यो भन्न पाइन्न कि मैले यो अलग्गै राख्छु, यो अलग्गै राख्छु, यो अलग्गै राख्छु. आइम सरी, प्यार्समै हुन पर्यो. यदि मानौँ कि तपाईँलाई यदि यो प्यार तपाईँले रोल गर्न मन लागेन, होइन मैले स्किप गर्छु, त्यो पनि भन्न पाइन्न. हजुर टर्नमा जब रोल गरेपछि तपाईँले त्यो उसमा ट्र्याकर राख्न पर्छ. अब मेरो टर्न अझै सकिएन, आई क्यान गिभ अप. जब मैले गिभ अप गरेपछि बल्ल मैले मेरो मार्कर चाहिँ त्यो क्लाइम्बर्सको साटो प्लेस गर्छु. किनकि एउटा कुरो बुझ्नु, यो जो क्लाइम्बर्स छन् नि, यो सबैको लागि कमन हो. अब मेरो टर्नपछि अर्को प्लेयरले खेल्ने हो भने उहाँले चाहिँ यो क्लाइम्बरको युज गर्नुहुन्छ. ओके, अब लेट्स से अनदर प्लेयर इज प्ले. अब उहाँले चाहिँ रोल गर्दै हुनुहुन्छ. उहाँले रोल गरेपछि यस्तो आयो. अब यस्तो आउँदाखेरि के गर्नुहुन्छ, उहाँले मानौँ कि उहाँले 5 मा, अब नेक्स्ट प्लेयर चाहिँ 7 मा. अब म चाहिँ अलरेडी छु, इट डजन्ट म्याटर, किनभने उहाँले खेल राख्नुभयो. अब सिमिलरली यो के हो, 7 मा सुरु गर्नुभयो. अब उहाँले फेरि कन्टिन्यू गर्नुभयो, रोल गर्दै जानुहुन्छ. अब यहाँ के आयो, सकेसम्म 7 आयो, 1 स्टेप अप. यो के हो, 7. सो 2टा 7 आएपछि राम्रै भयो, ही गोज 2 स्टेप्स अप. अब फेरि ही वान्ट्स टु कन्टिन्यू. अब मानौँ कि फेरि ही गट अ 7 एन्ड अ 6. 7 त माथि जानुभयो. अब 6 को लागि क्यान ही क्लाइम्ब अप? यस ही क्यान, बिकज अझै एउटा क्लाइम्बर उहाँसँग छ. अब यहाँ ओके, नाउ इज वेयर यो प्लेयरलाई चाहिँ अलि रिस्की छ. किनभने अब मानौँ कि उहाँले रोल गर्नुभयो, नम्बर 7, नम्बर 6 या नम्बर 5 को कम्बिनेसन आउन पर्यो. यदि नआएपछि के हुन्छ, सबै स्टार्टबाट सुरु गर्नुपर्छ. अब मानौँ कि यो चाहिँ 5 भयो, यो चाहिँ 8 भयो. अब राम्रै हो, 5 आएको कारणले उहाँ बच्नुभयो. ही मुभ 1 स्टेप अहेड इन माउन्टेन 5. अब लेट्स गिभ एन एक्जाम्पल वेयर उहाँलाई यस्तो आयो. अब यो केसमा उहाँले यो कुनै माउन्टेनमा क्लाइम्ब गर्न सक्नु भएन. द्याट इज वेन ही टपल्स डाउन, मतलब सबै झरे. नाउ ही क्यानट प्लेस हिज टेन्ट्स ओभर हियर. यो चाहिँ ट्र्याकर पनि भनिन्छ, टेन्ट पनि भनिन्छ. टेन्ट यहाँ हाल्न मिल्दैन, किन, बिकज उहाँले रिस्क लिनुभयो. कुनै पनि माउन्टेनको नम्बर आएन, द्याट इज वेन अल दिस फल डाउन. अब उहाँको टर्न चाहिँ वेस्टेड भयो. त्यही भएर अब नेक्स्ट मेरो पालोमा म के गर्छु, लेट्स से आई रोल, आई गेट 12, आई गेट 8. अब नाउ लेट्स से
I go to 12, and then I go to 8. Now I roll again, I get 8 and a 5. So let's say 8 में already मेरो tracker छ, so I go here and a 5. So 5 में मेरो already mountain, मेरो already एउटा base छ. There what I can do is I can continue from the next level of the base. यसरी सोच्नु कि हजुर चाहिँ माउन्टेन क्लाइम्ब गर्नुभयो, अब क्लाइम्ब गर्ने बेला चाहिँ हजुरले गाह्रो भयो, हजुर थाक्नु भयो, अब के गर्नुहुन्छ, एउटा टेन्ट बेस सेट गर्नुहुन्छ. त्यही हो यो मार्कर्सहरू, यो जो छ अल दिज आर योर बेस क्याम्प्स, जहाँ तपाईँले रेस्ट गरेर अलिक जाने. त्यही भएर यो सिनमा के भयो, मैले 5 रोल गरेँ, यहाँ अलरेडी मेरो बेस क्याम्प छ, त्यही भएर त्यसको अघि चाहिँ म बढ्न पाएँ. अब कमिङ ब्याक टु द स्क्रिन, मानौँ कि मैले यो रोल गरेँ, अब चाहिँ मानौँ कि 6 आयो एन्ड आई गट 12. अब आइम लकी 12 मा छ, 6 मा छ मेरो छैन, नो प्रब्लम. अब नेक्स्ट लेट्स सपोज आई रोल अगेन एन्ड आई गेट द सेम. वन्स आई रिच दिस माउन्टेन, अहिले मैले स्टप गर्ने हो भने आई क्यान स्टप गरेपछि के हुन्छ, आई क्यान ले माई बेस क्याम्प हियर. एउटा कुरो बुझ्नु, कमिङ टु द अब्जेक्टिभ अफ द गेम, जो सबभन्दा पहिला 3टा माउन्टेनमा कब्जा गर्छ उहाँ चाहिँ विनर हो. अब यो केसमा लेट्स कम ब्याक अगेन, मैले चाहिँ उ गरिनँ, म अझै रिस्क लिएर म रोल गर्छु. अब मानौँ कि मैले रोल गर्दाखेरि आई गेट दिस. अब यस्तो रोल गर्दाखेरि के भयो, आई गेट 2 8s, आई एम लकी. Let's say an example where I get अब मसँग do I have a 10 or do I have a 10 or do I have a 11 or 9, यसमा कुनै पनि नम्बर छैन भनेपछि के भयो, म चुप्प लाएर यदि मलाई भयो यो कब्जा गरेको भए यो माउन्टेन मेरै हुन्थ्यो. अब के भयो, यो सब गयो. नाउ आई क्यानट से कि यहाँ माथि बढ्न मिल्छ कि मिल्दैन. नै यदि मैले होइन मलाई पुग्यो नेक्स्ट पर्सन प्ले भनेपछि बल्ल मेरो यो ट्र्याकर यहाँ लिएर आउँछु, अर्को चाहिँ यहाँ लिएर आउँछु, एन्ड अर्को यो चाहिँ अलरेडी एक्जिस्टेन्ट छ, यो एक स्पेस माथि मुभ गर्छु. पहिला यहाँ थियो, यहाँ मुभ गर्छु बिकज आई स्टप. अब मानौँ कि मेरो अपोनेन्ट पनि यही माउन्टेनमा हुनुहुन्छ. अब यो माउन्टेनमा विजेता को हुन्छ, लेट्स से मेरो अपोनेन्टले यो टर्नमा चाहिँ रोल गरी 7 माथि 7 लिनुभयो. अब मानौँ कि यहाँ आउनुभयो, अब यदि उहाँले ल तले मलाई फुको आई वान्ट टु स्टप भनेपछि के हुन्छ, यो चाहिँ यहाँ आउँछ. बाँकी जसले जसले दुःख गर्नुभयो नि उहाँको चाहिँ इट इज रिमुभ. एन्ड अझै एउटा कुरो बुझ्नु, जब माउन्टेनहरू कब्जा गरिराखिन्छ नि the game becomes even more riskier. किनभने next time if anyone rolls a 7 it is invalid. किनभने 7 भन्ने माउन्टेन नै गायब भयो नि अहिले. जब दुईटै कब्जा भयो भने if you roll any of these numbers, यो नम्बर चाहिँ एक्टिभेट हुँदैन because these mountains are basically dead. Okay, that's it for the game. And regarding the game mechanisms, जो मैले पहिले भन्नु पर्ने हो, यसमा चाहिँ बेसिकली डाइस रोलिङ छ. एन्ड सेकेन्डली चाहिँ प्रेस योर लक, बिकज हजुर लकको खेलमा खेल्नु भयो यसमा. र तेस्रो चाहिँ यसमा प्रोबेबिलिटी, द इम्पोर्टेन्ट फ्याक्ट अफ दिस गेम. प्रोबेबिलिटी भनेको के हो, व्हेन आई रोल द कम्बिनेसन अफ 2 डाइस, द प्रोबेबिलिटी अफ गेटिङ द नम्बर 7 हेज 41 or 42, त्यो आइ एम नट स्योर है, त्यो हजुरले यसो गुगल गरेर हजुरले पनि पढ्न यसो सजिलो हुन्छ होइन. द प्रोबेबिलिटी अफ रोलिङ अ 7 इज हायर. द्याट इज वाइ सिड स्याक्सन द डिजाइनरले जानेपछि 7ले चाहिँ सबभन्दा लामो गराउनु भयो. किनकि उहाँले के सोच्नुभएको थियो भने यदि एउटा प्लेयर 7 मा छ, यदि एउटा प्लेयर अर्को 12 मा छ, उसले चाहिँ रिस्क लिन सक्छ. किनभने 7 आउने सम्भावना धेरै हुन्छ. त्यही भएर गेमको अब्जेक्टिभ के हो, सबैमा रिच हुने हो, सबभन्दा पहिला 3 मा रिच हुने हो. तर कहिले हार्छ मान्छे, जब रोल गर्ने बेला उहाँको यो सेतो ट्र्याकर नभएको ठाउँमा नम्बर आयो भने सबै डुबो. द्याट इज हाउ ही इज डिजाइन अ मास्टर, व्हाट डु यु से, यो चाहिँ
बच्चैदेखिबाट म खेलेर आइरहेको छु यो गेम. दिस इज वान अफ द बेस्ट यु क्यान से टाइम पास गेम एज वेल एज क्यालकुलेटिभ स्ट्राटेजिक गेम पनि हो. किनकि यसको प्रोबेबिलिटी यसको प्रोबेबिलिटी त्यसमा हजुरलाई फरक देखिन्छ. थ्याङ्क यू. हजुरलाई केही गेम्स किन्न पऱ्यो भने काइन्डली सब्सक्राइब टु बेल आइकन एन्ड बाँकी यु क्यान जस्ट कन्ट्याक्ट द गिभन नम्बर विच इज अन द स्क्रिन. थ्याङ्क यू. एन्ड फर the ones who are planning to host a game or a birthday party, or you're planning to have some games in your wedding, feel free to call us. Thank you once again.